साथीहरु यदि हजुरले Xiaomi कम्पनीको Redmi फोनहरु अथवा Xiaomi को कुनै पनि फोनहरु हजुरले प्रयोग गर्नुहुन्छ भने हजुरले थाहा पाउनु भएको होला त्यहाँ एउटा कास्ट भन्ने फिचर दिएको हुन्छ। म हजुरलाई कहाँ हुन्छ त भनेर म देखाउन गएको छु। हजुर साथीहरु यहाँ हेर्नुस्, हजुरले देख्न सक्नुहुन्छ कि हुन्न, यहाँ कास्ट भनेर लेखिएको छ एउटा फिचर। हजुर यो कास्ट फिचर कसरी प्रयोग गर्ने भन्ने बारेमा आजको यो भिडियोमा म हजुरलाई देखाउन गएको छु अथवा म हजुरलाई यो कास्ट फिचर कसरी प्रयोग गर्ने भन्ने एउटा प्रयोगात्मक भिडियो देखाउन गएको छु। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छु र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर अहिले मलाई साथ दिइरहनु भएको छ भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं आजको यो विषयको भिडियोतर्फ। साथीहरु Xiaomi कम्पनीको Redmi फोनहरुमा अथवा Xiaomi कम्पनीको फोनहरुमा आउने जुन कास्ट फिचर हुन्छ यो फिचर हामीले प्रयोग गरेर टिभी तथा ल्यापटप कम्प्युटरमा आफ्नो मोबाइलको स्क्रिन देख्न सक्छौं। म हजुरलाई यो ल्यापटपमा मेरो मोबाइलको स्क्रिन देखाउन गएको छु। म हजुरलाई प्रयोगात्मक भिडियो देखाउन गएको छु। हजुर साथीहरु यहाँ रहेको छ कास्ट। म यो कास्टलाई अन गर्छु। त्यसपछि म टर्न अन मा क्लिक गर्छु। यहाँ अहिले सर्चिङ भनिरहेको छ। अब म हजुरलाई यो मेरो ल्यापटपमा त्यो कनेक्सनलाई अन गर्नुपर्ने हुन्छ। म यो कनेक्ट मा क्लिक गर्छु। हजुर साथीहरु यहाँ हजुरले देख्न सक्नुहुन्छ यो डेस्कटप चाहिँ अहिले कनेक्सन गर्न रेडी भएको वायरलेसली भनेर लेखिएको छ, अंग्रेजीमा लेखिएको छ र यहाँ हजुरले देख्न सक्नुहुन्छ यो जुन आईडी हो यहाँ पनि देखिएको छ। हजुर यहाँ डेस्कटप जुन यसको जुन आईडी हो यहाँ पनि सेम आईडी देखिएको छ। अब म यो मोबाइलको स्क्रिन ल्यापटपमा देखाउनको लागि म यो डेस्कटपमा क्लिक गर्छु। साथीहरु अब हजुरले यहाँ देखिरहनु भएको छ कि मेरो जुन Redmi Note 8 Pro को स्क्रिन अब मेरो ल्यापटपमा देखिरहनु भएको छ। यसरी हजुरले यो कास्ट फिचर प्रयोग गरेर आफ्नो मोबाइलको स्क्रिन ल्यापटप तथा कम्प्युटरमा हजुरले हेर्न सक्नुहुन्छ। साथीहरु हजुरले आफ्नो मोबाइलमा भएको जुन कास्ट फिचर कसले प्रयोग गर्नु भएको थियो मलाई कमेन्ट सेक्सनमा चाहिँ भन्न नबिर्सनु होला। र साथीहरु अब हजुरले आफ्नो मोबाइलमा कुनै पनि क्रियाकलाप गर्नुहुन्छ, चाहे त्यो हजुरले भिडियो हेर्नु, चाहे त्यो हजुरले फोटो हेर्नुस् अथवा कुनै पनि काम गर्नुस्, हजुरले आफ्नो ल्यापटप अथवा टिभी को स्क्रिनमा देख्न सक्नुहुन्छ। साथीहरु यो थियो Xiaomi कम्पनीको Redmi फोनहरुमा आउने जुन कास्ट फिचर को बारेमा आजको यो भिडियो। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो। म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रियाहरु छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोडेर जान नबिर्सनु होला। र यदि तपाई यो च्यानलमा पहिलोचोटी आउनु भएको छ अथवा यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अन्त्यमा जाँदै तपाईहरुका जीवनका क्षणहरु शुभ भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त। जय नेपाल। नमस्कार।